प्रस्थान एघार अध्याय अन्तिम विपत्तिको सूचना। तब परमप्रभुले मोसालाई भन्नुभयो, अझै एउटा विपत्ति म फारो र मिश्रमाथि ल्याउने छु, त्यसपछि त्यसले तिमीहरूलाई यहाँबाट जान दिनेछ र त्यसो गर्दा तिमीहरूलाई यहाँबाट पूर्ण रूपले निकालिदिनेछ। अब मानिसहरूलाई भन् कि तिनीहरू हरेक पुरुष र स्त्रीले आफ्नो छिमेकीसित सुन र चाँदीका गरगहना मागोस्। अनि परमप्रभुले मिस्रीहरूलाई ती मानिसहरूप्रति दयालु बनाइदिनुभयो। त्यसबाहेक मोसा मिस्र देशमा फारोका अधिकृत कार्यहरू र समाजका दृष्टिमा महान ठानिए। यसैले मोसाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर जाँतो पिर्ने कमारीको जेठो छोरासम्म, गाईवस्तुका सबै पहिले बिहाएका समेत मिश्रका पहिले जन्मेका सबै मर्नेछन्। सारा मिश्रभरि अनि कहिले नसुनिएको क्रन्दन सुनिनेछ, जो फेरि सुनिने छैन। तर पशुको विरुद्धमा होस् वा मान्छेको विरुद्धमा होस्, इजरायलीहरूको बिचमा एउटा कुकुर पनि भुक्ने छैन। तब तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले मिश्रीहरू र इजरायलीहरूमा भेद राख्नुहुन्छ। अनि तेरा यी सबै अधिकारीहरू मकहाँ आएर मलाई दण्डवत गरेर भन्नेछन्, तपाईँका पछि लाग्ने सारा मानिसहरू समेत तपाईँ निस्किजानुहोस्, त्यसपछि म निस्किजानेछु। तब मोसा अत्यन्त क्रोधित भएर फारो कहाँबाट गइहाले। परमप्रभुले मोसालाई भन्नुभएको थियो, मिश्रमा मेरा आश्चर्यका कामहरू अझ बढ्दै जाउन् भनेर फारोले तेरो कुरा सुन्ने छैन। मोसा र हारूनले यी सबै आश्चर्यका कामहरू फारोको सामु गरे, तर परमप्रभुले फारोको हृदय कठोर गराइदिनुभयो र उनले इजरायलीहरूलाई आफ्नो देशबाट जान दिएनन्।